रेडी गर्ने क्यामेरा ओ यार रोक्न भएन के सब फेस आउनु पर्यो अनि भगेन त भयो 1 2 ल गाइस आयो अनरिलिज स्निकर्स र बुट आयो मा कसम यो चक्कुले काट्ने हो कोही कहाँ गयो यो चक्कुले अनबक्सिङ हुन्छ अगाडि ल्याए त क्यामेरा यो चाहिँ डिएचएल एक्सप्रेसदेखि आएको खोल्ने कतादेखि यार मा कसम आयो युपीको माल आयो माका यो डॉक्टर मार्टेन ये डॉक्टर मार्टेन न्यू बैलेंस बताओ ओ यो के माल त गाइस न्यू बैलेंस को ऑन रिलीज त्यसपछि अझै छ गाइस अझै छ यो चाहिँ पछि देखाउँछ है गाइस यो व्हाट्स गोइङ अन गाइस सो लङ टाइम नो सी सो यो विक चाहिँ हुन्छ नि मैले चाहिँ अपलोड गर्न चाहिँ भ्याइनँ आई एम सो सरी फर द्याट अब चाहिँ न्यू अनबक्सिङ भिडियो डक्टर मार्टेन 2976 यो हुन्छ नि माल हो कि सो अल द वे फ्रम युके होइन सो आजको भिडियोमा चाहिँ यसलाई चाहिँ अनबक्सिङ गरिन्छ सो थम्बनेल देखिसक्नुभयो सो चेल्सी बुट हो भनेर जस थाहा पाइसक्नुभयो गाइस होइन आज चाहिँ यसको बारेमा जो छोटो मोटो मिठो रिभ्यू प्लस हुन्छ नि के कस्तो छ तर हुन्छ स्मुथ लेदर छ होइन गाइस सो यति सेक्सी छ नि मा कसम कि गाइस म चाहिँ हुन्छ हजुरलाई जस्तो हुन्छ नि वर्डमा चाहिँ जस व्यक्त गर्न सकेको छैन सो हजुरले चाहिँ हेर्नै पर्छ गाइस होइन हुन्छ नि घरदेखि टाढै छु कति बवाल छ गाइस सो लेट्स डु द अनबक्सिङ होइन यदि चाहिँ हुन्छ नि हजुर चाहिँ जस बुट्सहरू स्निकर्सहरू प्लस हुन्छ नि आफ्नो चाहिँ फेसनहरूलाई चाहिँ हल्का सिरियसली लिग्नुहुन्छ भने चाहिँ यु सुड कन्सिडर होइन सो सब्सक्राइबिङ मी प्लस प्लिज मेक स्योर टु लाइक दिस भिडियो टु पिस सो लेट्स अनबक्स द चेल्सी बुट ल गाइस है त ल म चाहिँ खोलेँ है त खोले या सो डक्टर मार्टेन होइन सो चेल्सी बुट सो हुन्छ नि सिङ्गल ऱ्यापिङ गरेर आउँछ होइन एज यु क्यान सी सो दिस इज द फकिङ चेल्सी बुट प्लस यो चाहिँ जो अलिअलि कागजहरू छ सो यो प्लस सोलो यो डक्टर मार्टेन त्यो चाहिँ डक्टर मार्टेनहरूको युज भइहाल्यो त्यो ऱ्याप गरेको छ प्लस जस हुन्छ नि ओरिजिनल डक्टर मार्टेन चिन्ने जस तरिका कस्तो हुन्छ जस्तै यो प्रिन्टहरू हुन्छ डक्टर मार्टेनको बक्सको कुरा गर्दाखेरि चाहिँ टक्क यहाँ साइजहरू छ डक्टर एयरवेयर मार्टेन भनेर होइन सो यहाँ चाहिँ यस्ती छ के लेखेको छ यो चाहिँ जस हुन्छ नि हामीले चाहिँ जस नेपालमा किन्नेवाला चाहिँ डक्टर मार्टेन हुन्छ नि यस्तो यो होल छोप्नेवाला चाहिँ हुन्न यो टक्क यति मजाले होइन यति कम्फर्टेबल हुन्छ नि त्यो सानो टिपीको यस्तरी छोप्न चाहिँ जस गाह्रै हुन्छ नि त टक्क यस्तरी छोप्नमा कति मजा आउँछ यहाँ चाहिँ www.drmartens.com बक्सलाई गोली मारिदिउँ सो बुट मेन कुरा भनेको चाहिँ डक्टर मार्टेनको टक्क लोगो छ यहाँ एउटा चाहिँ हुन्छ नि कार्ड टक्क बाने छ प्लस चाहिँ हुन्छ नि बबाल हो नि त गाइज अनि बुट हेर्नु न यार म चाहिँ जस पहिले खोलिसकेँ गाइज होइन हजुरलाई के ढाँट्ने हो र त्यही भिडियोको लागि चाहिँ फेरि अनबक्सिङ गर्दैछु सो यो छ प्याकेटहरू यहाँ पनि भित्र हल्का सेप राख्नको लागि जस्तो छ यस ओके गाइज हुन्छ नि सो लेट्स डु द रिभ्यू होइन सो लेदर चाहिँ हुन्छ नि खतरा स्मुथ छ के सो यो चेल्सी बुटको नाम हो डक्टर मार्टेन 2976
बुटको नाम चाहिँ त्यो होइन। सो सोलहरू नि यति प्रिमियम छ जो हुन्छ नि डक्टर मार्टेन जस एयरवेयर लेख्नुको कारण चाहिँ बेसिकली डक्टर मार्टेनको जस हुन्छ नि लगभग बुट्सहरू चाहिँ वर्करलाई हुन्छ नि त्यसको लागि गराएको हुन्छ, त्यही भएर चाहिँ हुन्छ नि कम्फर्टनेसको लागि चाहिँ सो गराउनै पर्यो। यस दिस इज द चेल्सी बुट। टक्क इलास्टिकहरू छ जस लङवाला छ, यो चाहिँ ड्रेस पेन्टसँग नाम देखिन्छ। यहाँ चाहिँ टक्क एयरवेयर भनेर विथ यहाँ त एयरवेयर यहाँ एयरवेयर छ विथ बाउन्सिङ सोल भनेर यहाँ लेखेको छ है। सो बाउन्सिङ सोल भनेको जस हुन्छ नि फ्लेक्सिबलवाला छ क्या, हुन्छ नि हजुर मेरै सामु भएको चाहिँ म देखाउन सक्थेँ गाइज होइन, बबालकै गाइज। सो हुन्छ नि सुँग्दा पनि कसम यति बास्ना आएको छ नि, हुन्छ बेला बेला त सो बुट देखेर मलाई अर्गाजमै हुन्छ जस्तो लाग्छ होइन। सो यो हो सोल डक्टर मार्टेनको। सो मैले चाहिँ लास्ट टाइम पनि मेरो अर्को डक्टर मार्टेन जो ओरिजिनलको त्यसको पनि सोलको जियोस रिभ्यू दिएको थिएँ गाइज टिकटकमा, प्लस होइन त्यो भिडियो हेर्नुभएको छ भने युट्युबमा नि अनबक्सिङ चाहिँ गरेछु। सोलहरू छ, सो यहाँ लेदरहरू मिक्सर छ, प्लस हल्का यो ग्रिपको लागि चाहिँ हल्का कपडाहरू युज गरेछ होइन। त्यही हो टक्क यो के छ यो लौडा लसुन सोलहरूमा चाहिँ मलाई त्यति थाहा छैन होइन। मेन कुरा चाहिँ बुटमा आउँछ। सो हुन्छ नि आजको मेन पार्ट अफ द भिडियो चेल्सी बुट। सो सोलहरू हुन्छ। सो जस डक्टर मार्टेनको चाहिँ मैले 2-3टा भिडियो जस गराइसकेँ होइन, फेरि पनि म भनिदिन्छु होइन। सो यहाँ लेखेको छ एसिड फ्याट अल्काइदाहरू चाहिँ जस रेसिस्टेन्ट हुन्छ नि त, यो सोलहरू चाहिँ जस अति बवाल हुन्छ गाइज होइन। ट्याक्कै यहाँ द ओरिजिनल भनेर लेखेर आएको छ। डिजाइन त हुन्छ नि सो अरू चेल्सी बुट भन्दा चाहिँ डक्टर मार्टेनको चेल्सी बुट चाहिँ जस हुन्छ नि अलि अर्कै नै हुन्छ। सो डिजाइनहरू चाहिँ होइन हल्का भल्गी टाइपमा हुन्छ नि हजुरको चाहिँ त्यो ब्यागी जिन्सहरूसँग नि लगाउन मिल्ने, स्लिम फिटहरूसँग नि लगाउन मिल्ने, प्लस हुन्छ नि सुज जिन्ससँग चाहिँ अति बवालै देखिन्छ गाइज होइन। लेट मी रिमाइन्ड यु होइन, सो यो चाहिँ नेपालमा रिलिज चाहिँ भएको छैन गाइज होइन। मैले चाहिँ न्यू ब्यालेन्स पनि अनबक्सिङ गर्दैछु होइन, अर्को भिडियोमा चाहिँ न्यू ब्यालेन्स गर्छु मैले होइन। सो लेदर चाहिँ हुन्छ नि मजाको अति स्मुथ छ कि गाइज, एज यु क्यान सी इलास्टिकहरू भइहाल्यो होइन। सो स्मुथ लेदर प्लस डिटेलिङहरू त यति मिठो छ नि गाइज, कसम के भनौँ र यार म त यो हुन्छ नि यो बुट लगाएर कहिले हिँडौँ भइरहेछ। 1-2टा फेसन कन्टेन्ट नि आउँछ यो बुटमा चाहिँ। यस अति बवाल छ कि गाइज। सो भित्र हेर्ने हो भने चाहिँ जस ब्राउन लेदरहरू चाहिँ जस एड गरेछ मजाले होइन। यो चाहिँ जस हुन्छ नि ओरिजिनल लेदर नै हो, प्लस यहाँ चाहिँ जस साइजहरू दिएछ मेड इन थाइल्यान्ड। यसलाई यो चाहिँ मेड इन थाइल्यान्ड छ, अर्को चाहिँ मेरो चाहिँ मेड इन भियतनाम थियो। त्यही हो, कुनै चाहिँ मेड इन इन्डिया त छैन। मैले चाहिँ 2976 भने कि के भने गाइस मलाई थाहा छैन। सो डक्टर मार्टेन 2976 यहाँ लेखेको छ यो चेल्सी बुट बबाल लगाएर नि हेरिदिनु पर्छ कि गाइज, त्यस्तै लाउन लायो होइन। मलाई चाहिँ यसको हुन्छ नि यो के चेल्सी बुटको चाहिँ यसको यो डिजाइन छ नि यो ठ्याक्कै यो बाहिरको टक्क यता यो यस्तो फिनिसिङै अति बवाल के गाइज। अनि अब हजुर यहाँ हुन्छ नि जिन्स प्यान्टहरू पनि टक्क टकिन 1-2 चोटि चाहिँ जस रोल गरेर टकिन गर्न नि मिल्यो, प्लस ड्रेस प्यान्ट चाहिँ जस हुन्छ नि यतिको सिलाउने होइन। यति टक्क बुटको हुन्छ नि इलास्टिक भागहरू टक्क मजाले देखाएर नि ड्रेस प्यान्टसँग नि अति बवाल देखिन्छ गाइज यार। सो सोल मेरो चाहिँ जस लास्ट टाइमको डक्टर मार्टेन र यसमा चाहिँ फरक के छ भने चाहिँ त्यसमा चाहिँ येल्लो स्टिचिङ थियो, यो चाहिँ हुन्छ नि अलि न्युली मोडल हो जस्तो लाग्छ, त्यही भएर चाहिँ यसमा चाहिँ येल्लो स्टिच चाहिँ छैन होइन। सो कुनै जो 90s को चेल्सी बुटमा चाहिँ येल्लो स्टिच चाहिँ थियो होइन, तर चाहिँ यो अहिले चाहिँ जस मोडर्न जेनेरेसनकोमा चाहिँ येल्लो स्टिच चाहिँ छैन होइन। टक्क फुल्ली माथिको सोल चाहिँ जस हुन्छ नि मजाले ब्ल्याकवाला, तल चाहिँ यो ब्राउनहरू भइहाल्यो, सोलहरू भइहाल्यो। घाममा राख्दा नि यस्तो टल्के खाएर यस्तो ट्रान्सप्यारेन्ट छ होइन। ओ माका गाइज होइन। सो अत्तिकै तर जस हुन्छ नि हिजै डाइरेक्ट ताजा भिडियो सुट हानेको भए चाहिँ जस हुन्छ नि एक्साइटमेन्ट हल्का जेन्युन नै हुन्थ्यो होला। जस हुन्छ नि आज सुट अलि प्रि प्लान गरेर सुट हान्यो भने चाहिँ एक्साइटमेन्टै जस हुन्छ नि रियल आउनु। त्यो क्लिप्स पनि म हाल्छु गाइज होइन, डोन्ट वरी। त्यो क्लिप्स नि सायद अगाडि चाहिँ हाल्छु होला मैले होइन। यस दिस इज द फकिङ बुट एन्ड आई रियली लभ इट म्यान। नाउ आई एम ब्रोक। यस लगाएर यो जस हुन्छ नि जाडोभरि लगाएर हिँड्ने हो। एन्ड द्याट्स अल फर टुडे। थ्याङ्क यू सो मच होइन जसले चाहिँ जस इन्डसम्म भिडियो हेऱ्यो। यदि चाहिँ सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने चाहिँ प्लिज गाइज होइन सब्सक्राइब गरिदिनु होइन। मेहनत लाग्दा है होइन, त्यही हो। किप गोइङ, किप लभिङ, किप सपोर्टिङ भने जस्तो होइन। आई विल बी किप गोइङ, यु विल बी किप सपोर्टिङ
यस द्याट्स अल पिस